फाइनल्ली नेपाली मार्केटमा चाहिँ भिभोले फेरि अर्को नयाँ फोन लन्च गरिसकेको छ। भिभो V20 को सक्सेसर V21 अनि त्यसै गरी एउटा चाहिँ बजेट सेगमेन्टको पनि लन्च गरेको छ भिभो Y1s भन्ने। त्यसको बारेमा चाहिँ आज म कुरा गर्दिनँ। भिभो V21 को बारेमा चाहिँ कुरा गर्नेछु हैन। फिचर्सहरु चाहिँ के कस्तो रहेको छ, प्राइस रेन्ज अनुसार चाहिँ कस्तो मोबाइल रहेको छ त त्यो पनि तपाईहरुलाई भन्नेछु। भिभो V21 लिन ठिक अथवा अरु कुनै फोनहरु रहेको छ अप्सनमा, त्यो सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिने नै छु। अब चाहिँ ढिलो नगरी भिडियो स्टार्ट गर्दिउँ। सुरुमा चाहिँ यसको डिस्प्ले अनि डिजाइनकै कुरा गरौँ हैन। डिस्प्ले डिजाइन चाहिँ लगभग हेर्दा चाहिँ सिमिलर नै देखिन्छ भने डिस्प्लेमा चाहिँ अलिकति अपडेट गरेको छ। जुन चाहिँ डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ सेम 6.43 इन्चको चाहिँ एमोलेड डिस्प्ले E3 एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ भिभो V20 भन्दा चाहिँ V21 मा चाहिँ 60 हर्जको बाट चाहिँ 90 हर्जमा गएको छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। E3 एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। अनि त्यसैगरी HDR10 को सपोर्ट रहेको छ। 800 निटको ब्राइटनेस पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो रहेको छ। अनि त्यसैगरी योमा चाहिँ सेम भिभो V20 झै नै V21 मा पनि वाटर ड्रप नच नै दिएको छ। त्यो चाहिँ अलिकति पुरानो लाग्न सक्छ। अनि त्यसैगरी डिजाइन त मैले भनि नै हालेँ, हेर्दा लुक्स वाइज चाहिँ एकदम सिमिलर नै रहेको छ। हेर्दा आई गेस भिभो V20 V21 हेर्दा चाहिँ तपाईहरु झुक्किन पनि सक्नुहुन्छ हैन, भिभो V20 हो कि V21 भनेर चाहिँ। त्यसै कारणले लुक्स वाइज चाहिँ केही पनि डिफरेन्स रहेको छैन। यसको वेटको कुरा गर्न पर्दा चाहिँ 176 ग्राम रहेको छ। अनि त्यसैगरी 7.29 mm को चाहिँ थिकनेस रहेको छ, जुन चाहिँ एकदम थिन रहेको छ। अनि त्यसैगरी 176 ग्राम भनेको एकदम त्यस्तो लाइट वेट त भन्न मिल्दैन, बट एकदम लाइट वेट नै भन्न मिल्छ हैन। त्यसैगरी अब यसको ब्याट्रीको कुरा गर्न पर्दा चाहिँ ब्याट्री चाहिँ एकदम थोरै नै भन्न पर्छ हैन। यो टाइम अनुसार चाहिँ, यो प्रेजेन्ट टाइम अनुसार चाहिँ जुन चाहिँ 4000 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। अनि त्यसैगरी एकदम लाइट वेट अनि एकदम स्लिम डिजाइन बनाउने क्रममा चाहिँ ब्याट्रीमा चाहिँ अलिकति सानो ब्याट्री नै हालेको हुनुपर्छ हैन। सेम भिभो V20 मा पनि त्यही नै गरेको थियो। तर 4000 mAh को ब्याट्री रहेको छ विथ 33 वाट को चाहिँ फ्ल्यास चार्ज पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा नै रहेको छ। जुनले चाहिँ तपाईको 1 घण्टा पनि लाग्दैन हैन फुल चार्ज 0 to 100% हुन चाहिँ, जुन चाहिँ एकदम राम्रो कुरा नै रहेको छ। अनि त्यसैगरी यसमा चाहिँ प्रोसेसर पनि एकदम राम्रो हालेको छ, जुन चाहिँ लगभग स्न्यापड्रागनको चाहिँ 750G र 765G कै आसपासमा रहेको छ। जुन चाहिँ डायमेन्सिटी को 800U प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ 750G भन्दा चाहिँ GPU मा चाहिँ केही हदसम्म राम्रो नै रहेको छ भने CPU मा चाहिँ 750G भन्दा चाहिँ अलिकति केही कम नै रहेको छ हैन। 7nm बेस प्रोसेसर भएको कारणले पनि यसलाई चाहिँ ब्याट्री एफिसिएन्ट अनि त्यसैगरी पावर एफिसिएन्ट प्रोसेसर नै भन्न मिल्छ। त्यसै कारणले पनि एकदम यो पालि चाहिँ प्रोसेसरमा पनि डिस्प्लेमा डिजाइनमा मात्र नभए प्रोसेसरमा पनि एकदम ख्याल गरेर चाहिँ, अनि त्यसैगरी यो चाहिँ इन्टिग्रेटेड 5G प्रोसेसर 5G चिपसेट नै रहेको छ, जुन चाहिँ डुअल 5G ब्यान्ड नै सपोर्ट गर्छ हैन, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। एकदम राम्रो नै भन्न मिल्छ। यो पालि चाहिँ प्रोसेसरमा पनि एकदम राम्रो अपडेट गरेको छ हैन। अघिल्लो V19 भन्दा V20 सिरिजमा प्रोसेसरमा एकदम राम्रो अपडेट गरेको थियो भने V20 भन्दा V21 मा झनै राम्रो अपडेट गरेको छ, जुन चाहिँ भिभोको तर्फबाट चाहिँ एकदम राम्रो कुरा नै मान्न पर्छ यसलाई चाहिँ हैन। त्यसैगरी यसको र्याम अनि स्टोरेज टाइपको कुरा गर्न पर्दा चाहिँ LPDDR4X र्याम पाउन सक्नुहुन्छ, जुन चाहिँ 8GB को र्याम भेरिएन्टमा चाहिँ नेपाली मार्केटमा लन्च भएको छ। अनि त्यसैगरी अहिले चाहिँ भिभोले एक्सटेन्डेड र्याम भर्चुअल र्याम भनेर चाहिँ 3GB र्याम भन्नाले 8GB र्याम भयो। अनि त्यसैगरी तपाईहरुले चाहिँ 3GB सम्म चाहिँ इन्टरनल स्टोरेजलाई नै भर्चुअल र्याममा कन्भर्ट गर्न सक्नुहुन्छ। 8GB प्लस 3GB भर्चुअल र्याममा चाहिँ रहेको छ हैन। अनि त्यसैगरी UFS 2.2 स्टोरेज टाइप रहेको छ। 128GB भेरिएन्ट चाहिँ नेपाली मार्केटमा लन्च गरेको छ। अब यसको चाहिँ क्यामेराको कुरा गरौँ हैन, क्यामेरा चाहिँ छुटाउनै नहुने एस्पेक्ट नै रहेको छ, जुन चाहिँ तपाईहरुलाई थाहा नै छ भिभो V20 मा नै एकदम राम्रो क्यामेरा दिएको थियो। त्यसैगरी योमा पनि एकदम राम्रो नै त्योमा भन्दा पनि एकदम अपडेट नै गरेको छ। लगभग सेन्सरहरुमा चाहिँ त्यस्तो धेरै अपडेट गरेको छैन, बट दिन पर्ने फिचर्सहरुमा चाहिँ एकदम राम्रो नै अपडेट गरेको छ। जुन चाहिँ सुरुमा चाहिँ ब्याक क्यामेराको कुरा गरौँ हैन, ब्याक क्यामेरा चाहिँ सेन्सरहरु हेर्दा चाहिँ एकदम नर्मल भिभो V20 कै जस्तो नै देखिन्छ हैन। अनि त्यसैगरी 64 मेगापिक्सलको मेन क्यामेरा पाउन सक्नुहुन्छ। त्यसैगरी 8 मेगापिक्सल अल्ट्रा वाइड अनि त्यसैमा नै तपाईको डेप्थ सेन्सर पनि रहेको छ भने 2 मेगापिक्सलको चाहिँ सुपर म्याक्रो लेन्स भनेर चाहिँ ट्रिपल क्यामेरा दिएको छ हैन, जुन चाहिँ एकदम
डिसेन्ट क्यामेरा सेटअप नै देख्न सकिन्छ। त्यस्तो क्वाड क्यामेरा यताउता भनेर चाहिँ दिएको छैन। अनि त्यसैगरी टेलिफोटो लेन्स पनि दिएको छैन। 2 मेगापिक्सलको ठाउँमा 5 मेगापिक्सल म्याक्रो अथवा 8 मेगापिक्सल टेलिफोटोको ट्रिपल क्यामेरा एकदम राम्रो नै गरेको भए चाहिँ अझै राम्रो Vivo V20 को तुलनामा चाहिँ अझै राम्रो अपडेट मान्न सकिन्थ्यो। तर एकदम नर्मल डिसेन्ट क्यामेरा सेटअप नै रहेको छ। सेटअप चाहिँ एकदम डिसेन्ट नै रहेको छ। तर यसमा हुने एकदम राम्रो फिचर्सहरू चाहिँ अपडेट गरेको छ, जुन चाहिँ तपाईहरुको OIS अप्टिकल इमेज स्टेबलाइजेसन एकदम राम्रो नै अपडेट गरेको छ। अनि त्यसैगरी अब OIS ले चाहिँ दुईटा काम गर्छ हैन, तपाईहरुलाई पनि थाहा नै छ। एउटा भनेको चाहिँ भिडियो स्टेबलाइज गर्न चाहिँ एकदम राम्रो मद्दत गर्छ। अनि त्यसैगरी नाइट टाइममा पनि फोटोहरु एकदम राम्रो क्लियर इमेज चाहिँ निकाल्छ हैन, जुन चाहिँ एकदम राम्रो नै कुरा रहेको छ। अनि त्यसैगरी आई गेस Vivo V20 सिरिजमा पनि Vivo V20 मा पनि OIS चाहिँ रहेको थियो। तर योमा चाहिँ Vivo रियर क्यामेरामा भन्दा पनि फ्रन्ट क्यामेरामा चाहिँ एकदम राम्रो अपडेट गरेको छ, जुन चाहिँ मेन 44 मेगापिक्सलको क्यामेरा त सेम सेन्सर नै भयो हैन। तर योमा चाहिँ फ्रन्ट क्यामेरामा पनि OIS सेन्सर दिएको छ, OIS दिएको छ, जुन चाहिँ एकदम बेस्ट कुरा नै रहेको छ। किनभने आई गेस योभन्दा अघिल्लो कुनै पनि फोनमा चाहिँ फ्रन्ट क्यामेरामा चाहिँ OIS भएको चाहिँ कुनै पनि फोन रहेको छैन हैन। आई गेस Vivo V21 नै फर्स्ट स्मार्टफोन हुन जान्छ विथ OIS फ्रन्ट क्यामेरामा चाहिँ हैन, जुन चाहिँ 44 मेगापिक्सलको सेन्सर चाहिँ एकदम ठुलो सेन्सर रहेको छ फ्रन्ट क्यामेरामा। त्यसै कारणले चाहिँ पञ्चहरुमा चाहिँ दिन नमिलेर चाहिँ वाटर ड्रप नच नै दिएको छ हैन। सेन्सरहरु चाहिँ अपडेट गरेको छैन, बट फिचर्सहरु OIS फ्रन्ट क्यामेरामा पनि OIS भनेको चाहिँ सानोतिनो कुरा हैन। अनि त्यसैगरी अहिले चाहिँ पहिला त यसको बारेमा कुरा गर्न मन लाग्थेन हैन, अहिले चाहिँ एकदम कुरा गर्न मन लाग्छ। जुन चाहिँ Vivoको OS को कुरा गर्न पर्दा चाहिँ फन्टच OS 11 मा बेस्ट रहेको छ, बेस्ट अन एन्ड्रोइड 11 नै पाउन सक्नुहुन्छ हैन, जुन चाहिँ एकदम क्लीन एक्सपिरियन्स नै पाउन सक्नुहुन्छ। फन्टच OS मा पनि एकदम राम्रो नै एक्सपिरियन्स पाउन सक्नुहुन्छ हैन, क्लोज टु स्टक एन्ड्रोइड नै भन्न मिल्छ। हल्का फुल्का एडहरु ब्लोटवेयर्सहरु चाहिँ हुने नै भयो, बट एकदम तपाईहरुले चलाउँदा एकदम फिल गर्दा चाहिँ क्लोज टु स्टक एक्सपिरियन्स नै पाउन सक्नुहुन्छ, जुन चाहिँ त्यसै कारणले चाहिँ यो बारेमा पनि कुरा गरि नै हाले हैन। लगभग मेन फिचर्सहरु चाहिँ यही नै रहेको छ हैन। प्राइसको कुरा गर्न पर्दा चाहिँ 49,999 मा चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च भएको छ। 50,000 मा चाहिँ 8GB 128GB भेरिएन्ट चाहिँ, जुन चाहिँ एकदम डिसेन्ट प्राइसिङ नै रहेको छ, एकदम राम्रो प्राइसिङ नै भन्न सकिन्छ। क्यामेरा चाहिन्छ भने, अनि त्यसैगरी लाइट वेट फोन चाहिन्छ भने हैन, स्लिम डिजाइन भएको फोन चाहिन्छ भने चाहिँ यो चाहिँ तपाईहरु जस्तो कस्टमरको लागि हो। ओभरअल प्याकेज चाहिन्छ। अनि त्यसैगरी Vivoको फ्यान हुनुहुन्छ, Vivoको स्मार्टफोन चाहिन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ यो स्मार्टफोन चाहिँ पक्कै पनि हुन सक्छ। नत्र भने यो तपाईहरुले क्यामेरा मात्र हेर्नुहुन्छ भने चाहिँ A72 रहेको छ, अरु प्रोसेसरहरु यताउता हेर्नुहुन्न भने चाहिँ, नत्र भने एकदम तपाईहरुले प्रोसेसर मात्र हेर्नुहुन्छ भने चाहिँ तपाईको पोको F3 रहेको छ। भनि नै हाले नि, एकदम बीचमा रहेको छ के। डिस्प्ले डिजाइन पनि एकदम राम्रो चाहियो, अनि त्यसैगरी प्रोसेसर पनि एकदम ठीकठाक एकदम राम्रो डिसेन्ट चाहियो, अनि त्यसैगरी क्यामेरा पनि एकदम राम्रो डिसेन्ट चाहियो भने चाहिँ Vivo V21 चाहिँ तपाईहरुको लागि रहेको छ। यही नै रहेको छ लगभग मेन फिचर्सहरु चाहिँ मैले भनि नै हाले कस्तो मान्छेहरुको लागि हो भनेर चाहिँ। यही नै रहेको छ लगभग Vivo V21 को ओभरअल फिचर्सहरु चाहिँ तपाईहरुलाई भनि नै हाले, प्राइस पनि भनि नै हाले हैन। आजको लागि चाहिँ भिडियो यही नै रहेको छ। यदि भिडियो मन पर्यो भने लाइक अनि शेयर चाहिँ गर्न सक्नुहुन्छ। त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानल पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेट हुने नै छौं। अहिलेको लागि बाइ बाइ, किप भ्युइङ।